अगेन हाम्रो यो लर्न ल्याटेक इन 2024 मा हाम्रो आजको डे 8 रहेको छ। आजको हाम्रो डे 8 मा चाहिँ हामीले फ्र्याक्सन चाहिँ कसरी हान्ने भनेर सिक्न जानेछौँ। त्यसको लागि हाम्रो कमान्ड हुन्छ ब्याकस्ल्यास फ्र्याक अनि पहिलो कर्ली ब्राकेटमा न्युमेरेटर अनि दोस्रो कर्ली ब्राकेटमा डिनोमिनेटर। जस्तो 1/2 हान्न पर्यो भने फ्र्याक्सन पहिलोमा दोस्रोमा 2s हान्नु पर्यो। जस्तो यो भेलोसिटी यस्तो फ्र्याक्सनमा यस्तो यो उर्सहरू अनि यो स्क्वायर रुटको लागि स्क्वायर रुट हुन्छ अनि यो प्लस माइनसको लागि के गर्ने भन्दा ब्याकस्ल्यास pm हान्ने डलरभित्र। यस्तो तरिकाले हामीले फ्र्याक्सनको लागि हामीले सिम्पल यो तरिकाले हामीले हान्न सकिन्छ। जस्तो हामीले टेक स्टुडियोमा यो प्र्याक्टिकली गरेर हेर्छौँ। जस्तो डलर फ्र्याक्सन 1 2 यो भनेको के दिन्छ भन्दा कर्ली यसले चाहिँ 1/2 दिन्छ। जस्तो अब चारवटा डलरभित्र हाल्यो भने चाहिँ हाम्रो डिस्प्लेमा दिने हो। अब भेलोसिटी जस्तो मैले अब भेलोसिटी v is equal to फ्र्याक्सन डिस्टेन्स by टाइम। यसरी यस्तो गरे पनि हाम्रो केमा दिने भयो फ्र्याक्सनमा यसरी। अनि अब त्यस्तै हाम्रो मैले जस्तो रुट्स x is equal to फ्र्याक्सन b फ्र्याक्सन। अब पहिलोमा के भन्दा माइनस यसरी -b अनि ब्याकस्ल्यास pm भनेको प्लस माइनस अनि स्क्वायर रुटको लागि ब्याकस्ल्यास sqrt स्क्वायर रुट अनि फेरि यो ब्राकेटमा के हुनुपर्छ b स्क्वायरको लागि यसरी स्क्वायर माइनस 4ac b स्क्वायर माइनस 4ac बाई अब 2a को लागि 2a। अब यसरी हामीले रन गर्यो भने के आउँछ भन्दा हाम्रो रुट्स आउँछ। हाम्रो यहाँ x is equal to -b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac बाई 2a आएको छ। हाम्रो यो अब x यो फ्र्याक्सन ब्याकस्ल्यास फ्र्याक्सनले फ्र्याक्सन दिने भयो। जस्ट हाम्रो फ्र्याक्सन कर्ली ब्राकेट पहिलो कर्ली ब्राकेटमा न्युमेरेटरमा अनि दोस्रो कर्ली ब्राकेटमा डिनोमिनेटरको कुरा हान्नुपर्छ।